नमस्कार। आज म तपाईहरुको समक्ष चाहिँ माइक्रोसफ्ट एक्सेल अन्तर्गत चाहिँ पीपीएमटी र आईपीएमटी फर्मुलाको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। पीपीएमटी भन्नाले चाहिँ प्रिन्सिपल अमाउन्ट हो र आईपीएमटी भन्नाले चाहिँ इन्ट्रेस्ट अमाउन्ट हो। हामी चाहिँ इन केस कुनै बैंकबाट चाहिँ कुनै लोनहरु लिन्छौं र त्यसको चाहिँ हामीले मन्थली चाहिँ कति तिर्छौं भनेर चाहिँ मन्थली हामीले चाहिँ प्रिन्सिपल अमाउन्ट र इन्ट्रेस्ट अमाउन्ट कति तिर्छौं भनेर चाहिँ थाहा पाउनको लागि चाहिँ हामीले यो फर्मुला चाहिँ युज गर्छौं। पीपीएमटी र आईपीएमटी जान्नको लागि सर्वप्रथम हामी चाहिँ यसमा सर्च बारमा गएर चाहिँ यसमा चाहिँ माइक्रोसफ्ट एक्सेल यो चाहिँ लिनुपर्ने हुन्छ। त्यसपछि हामीले एउटा ब्ल्याङ्क वर्कबुक चाहिँ लिनुपर्ने हुन्छ। मैले अलरेडी एउटा चाहिँ सिट बनाएको छु आईपीएमटी र पीपीएमटी फर्मुलाको लागि चाहिँ अहिले चाहिँ हामीले चाहिँ यही सिट चाहिँ लिन्छौं। यसमा चाहिँ कार लोन हामीले चाहिँ प्रिन्सिपल अमाउन्ट चाहिँ हामीले चाहिँ लोन चाहिँ हामीले चाहिँ 10 लाखको चाहिँ लिएका छौं अनि रेट चाहिँ यसमा 8% यो चाहिँ पर एनम हो। नेट पिरियड चाहिँ 7 इयर्सको हो। ईएमआई भन्नाले चाहिँ इक्विभ्यालेन्ट मन्थली इन्स्टलमेन्ट हामीले चाहिँ यसमा चाहिँ कति मन्थली चाहिँ कति किस्ता तिर्छौं भनेर चाहिँ यसमा चाहिँ फाइन्ड आउट गर्नको लागि चाहिँ मैले यो लिएको छु। यो आईपीएमटी भन्नाले चाहिँ इन्ट्रेस्ट अमाउन्ट हो। पीपीएमटी प्रिन्सिपल अमाउन्ट यो टोटल भन्नाले चाहिँ हाम्रो चाहिँ मन्थली चाहिँ कति तिर्छौं भनेर चाहिँ मैले एउटा बनाएको छु। मन्थ चाहिँ यसमा इयर्स भएकोले 7 इयर्स भएकोले चाहिँ हामीले चाहिँ मन्थ चाहिँ हामीले चाहिँ 7 into 12 84 मन्थ चाहिँ लिनुपर्ने हुन्छ। यसमा चाहिँ मैले 84 मन्थ चाहिँ 84 सम्म लिएको छु। अब हामीले चाहिँ इन्ट्रेस्ट अमाउन्ट क्याल्कुलेट गर्नको लागि सर्वप्रथम हामीले चाहिँ यसमा इक्वल्स टु हाल्छौं। यसमा आईपीएमटी लिनुपर्ने हुन्छ। यसमा रेट भन्नाले चाहिँ हाम्रो 8% हो। रेट चाहिँ सधैं फिक्स्ड हुन्छ। त्यो फिक्स गर्नको लागि चाहिँ हामीले चाहिँ यसमा चाहिँ FN र F4 प्रेस गर्छौं। कुनैमा चाहिँ अब F फिक्स गर्नको लागि चाहिँ F4 प्रेस गर्दा हुन्छ। मेरोमा चाहिँ यसमा चाहिँ FN र F4 चाहिँ प्रेस गर्नुपर्ने हुन्छ। यसमा चाहिँ रेट चाहिँ पर इयरली दिएकोले यसमा हामीले चाहिँ मन्थली क्याल्कुलेट गर्न लागेकोले चाहिँ यसमा चाहिँ डिवाइडेड बाइ 12 गर्नुपर्ने हुन्छ। यसमा त्यसपछि कमा गर्नुपर्ने हुन्छ। यो पर मन्थ भन्नाले चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ यो सुरुको महिना फर्स्ट मन्थ भएकोले चाहिँ यसमा चाहिँ हामीले चाहिँ फर्स्ट 1 लिनुपर्ने हुन्छ। अब इन केस सेकेन्ड मन्थको लागि चाहिँ 2 थर्ड मन्थ 3 गरे चाहिँ यो सिस्टमेटिकली जाने हुन्छ। नेट पिरियड भन्नाले चाहिँ यसमा चाहिँ 7 इयर्स हो। यसलाई चाहिँ हामीले चाहिँ 7 यसले गर्नुपर्ने हुन्छ। इयर्स पनि हामीले चाहिँ यसलाई पनि हामीले फिक्स गर्नुपर्ने हुन्छ। फिक्स गर्नको लागि चाहिँ हामीले चाहिँ FN र F4 प्रेस गर्नुपर्ने हुन्छ। यसलाई फेरि इन्टु 12 गर्नुपर्ने हुन्छ। किनभने यसमा चाहिँ हामीले चाहिँ मन्थली लिन गइरहेका छौं। फेरि कमा प्रेजेन्ट भ्यालु चाहिँ हाम्रो चाहिँ हामीले लोन लिएको अमाउन्ट चाहिँ 10 लाख हो। यसलाई सेले गर्नुपर्ने हुन्छ। यो पनि हामीले चाहिँ फिक्स गर्नुपर्ने हुन्छ। यति भइसकेपछि हामीले चाहिँ कमा तिर्नुपर्ने हुन्छ। हाम्रो मन्थली इन्ट्रेस्ट अमाउन्ट चाहिँ यो 6666.67 हो। यसलाई चाहिँ हामीले चाहिँ डलर चाहिँ साइन हटाउनको लागि चाहिँ यो माथि कमा यसलाई चाहिँ अब हामीले चाहिँ पछाडीको डेसिमल हटाउनको लागि चाहिँ यसमा चाहिँ गएर चाहिँ हटाउन सकिन्छ। हामीले चाहिँ मासिक तिर्नुपर्ने इन्ट्रेस्ट अमाउन्ट चाहिँ 6667 हो। यो चाहिँ हाम्रो फर्स्ट मन्थको हो। यो यसैगरी चाहिँ हामीले यो अरु मन्थहरुको गर्नुपर्ने यसलाई चाहिँ हामीले चाहिँ ट्र्याक गर्नुपर्ने हुन्छ। यति भइसकेपछि चाहिँ हामीले चाहिँ यसको 84 यो 7 इयर्ससम्मको चाहिँ हामीले चाहिँ कति इन्ट्रेस्ट दिनुपर्ने यो सबै चाहिँ हामीले चाहिँ थाहा पाउन सक्छौं। त्यसैगरी चाहिँ प्रिन्सिपल हामीले चाहिँ कति प्रिन्सिपल अमाउन्ट तिर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले चाहिँ पहिला इक्वल्स टु साइन दिन्छौं। त्यसपछि पीपीएमटी भनेर टाइप गर्नुपर्ने हुन्छ। प्रिन्सिपल अमाउन्ट भन्नाले चाहिँ हामीले चाहिँ मन्थली चाहिँ हाम्रो मूलधन कति बैंकले बुझाउनु पर्ने हुन्छ त्यो चाहिँ हामीले चाहिँ बुझ्न सक्छौं। यसमा नि रेट चाहिँ 8% नै रेट चाहिँ कन्स्ट्यान्ट नै हुन्छ। कन्स्ट्यान्टको लागि चाहिँ हामीले चाहिँ FN र F4 प्रेस गर्छौं। यसमा फेरि डिवाइडेड बाइ 12 गर्नुपर्ने हुन्छ। किनभने यसमा चाहिँ हामीले मन्थली लिन गइरहेका छौं। फेरि कमा पर मन्थ भनेको यो हाम्रो फर्स्ट मन्थको हो।
यो गर्नुपर्ने हुन्छ। यो मन्थ चाहिँ हाम्रो चाहिँ चेन्ज हुँदै जान्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले कस्टेन गर्नु नपर्ने हुन्छ। एन पर भन्नाले चाहिँ नेट पिरियड चाहिँ हाम्रो 7 इयर्स हो, यसलाई पनि हामीले चाहिँ फिक्स गर्नुपर्ने हुन्छ। यसलाई इन्टु 12 गर्नुपर्ने हुन्छ, किनभने हामीले चाहिँ मन्थली लिनुपर्ने हुन्छ फेरि कमा। अनि प्रेजेन्ट भ्यालु भन्नाले चाहिँ हामीले 10 लाख लिनुपर्ने हुन्छ, यो पनि हाम्रो फिक्सै हुन्छ। यति भइसकेपछि हामीले चाहिँ कमा टिप्छौँ। हामीले चाहिँ मन्थली हाम्रो प्रिन्सिपल अमाउन्ट चाहिँ 8,919 हो। यसलाई चाहिँ हामीले चाहिँ डलर साइन हटाउनुको लागि चाहिँ यहाँ कमा जान्छौँ। कमा गइसकेपछि पछाडिको डलर साइन पछाडिको चाहिँ डेसिमल हटाउनुको लागि चाहिँ यसमा चाहिँ टिप्नुपर्ने हुन्छ। यति भइसकेपछि हामीले चाहिँ प्रिन्सिपल अमाउन्ट चाहिँ 80 भनेर चाहिँ थाहा पाउन सक्छौँ। फेरि यसलाई चाहिँ यो सबै 84 मन्थसम्म चाहिँ थाहा पाउनुको लागि चाहिँ यसलाई चाहिँ हामी ट्र्याक गर्छौँ। यो चाहिँ हाम्रो सबै 84 मन्थ्स, यो 7 इयर्ससम्मको चाहिँ यो प्रिन्सिपल अमाउन्ट हो। यो टोटल भन्नाले चाहिँ हाम्रो चाहिँ मन्थली चाहिँ कति किस्ता तिर्नुपर्ने हो यो चाहिँ हामीले थाहा पाउन सक्छौँ। यो टोटलको लागि चाहिँ हामीले IPMT भन्नाले चाहिँ इन्ट्रेस्ट अमाउन्ट र प्रिन्सिपल अमाउन्ट त्यसलाई चाहिँ सम गर्नुपर्ने हुन्छ। सम गर्नुको लागि चाहिँ हामी इक्वल्स टु हालेर चाहिँ डबल गरेर चाहिँ माथिबाट पनि हामीले चाहिँ फोनमा यो सम गरेपछि चाहिँ यसको चाहिँ यसमा इक्वल्स टु हालेर यति गरिसकेपछि हामीले चाहिँ सम निकाल्न सक्छौँ। अब यसमा चाहिँ IPMT प्लस PPMT भन्नाले यसको टोटल चाहिँ 15,586 यो चाहिँ हाम्रो चाहिँ मन्थली तिर्नुपर्ने किस्ता हो। यो चाहिँ सबै हामीले चाहिँ मन्थली यो EMI चाहिँ सबैमा इक्वल नै हुन्छ। यसलाई चाहिँ हामी ड्राइभ गरेर लिएर जान्छौँ। हाम्रो मन्थली अब यसमा अब प्रेजेन्ट भ्यालु 10 लाख, रेट 8%, नेट पिरियड 7 इयर्समा चाहिँ EMI हाम्रो मन्थली तिर्नुपर्ने चाहिँ हाम्रो 15,586 हुन्छ। अब इनकेस हामीले चाहिँ 7 इयर्समा चाहिँ हाम्रो टोटल चाहिँ IPMT र PPMT कति हो भने चाहिँ त्यो पनि थाहा पाउन सकिन्छ। यसको लागि चाहिँ हामीले चाहिँ IPMT र PPMT को चाहिँ सम गर्छौँ। हामीले चाहिँ यसमा 7 इयर्समा चाहिँ हाम्रो ब्याज भनेको चाहिँ 3,09,242 हो। प्रिन्सिपल अमाउन्ट चाहिँ हाम्रो 10 लाख हो। यसबाट चाहिँ हामीले चाहिँ अब हामीले चाहिँ 7 वर्षमा चाहिँ हाम्रो तिर्नुपर्ने अमाउन्ट भनेको चाहिँ 13,09,242 भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। अब हामीले चाहिँ इनकेस कार लोन लियौँ भने चाहिँ इनकेस कार लोन वा घरको लागि हामीले चाहिँ लोन वा अरू कुनै लोनहरू लिँदा चाहिँ यो IPMT PPMT फर्मुलाबाट चाहिँ सजिलै हामीले चाहिँ इन्ट्रेस्ट अमाउन्ट र प्रिन्सिपल अमाउन्ट कति तिर्नुपर्ने हुन्छ भनेर चाहिँ थाहा पाउन सक्छौँ। आज मैले तपाईहरुलाई चाहिँ PPMT र IPMT को बारेमा चाहिँ जानकारी दिएँ। नेक्स्ट भिडियो लिएर चाहिँ म चाँडै उपस्थित हुनेछु। हस्त, धन्यवाद।